नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 5 को मेरो गणित विषयको पाठ 12 को भिन्न र दशमलव अन्तर्गत भिन्नको गुणन कसरी गर्ने, भिन्नको गुणन सम्बन्धी आज हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा भिन्नहरूको जोड कसरी गर्ने, भिन्नहरूको घटाउ कसरी गर्ने यी बारे हामीले छलफल गरिसकेका छौँ हैन त। र अघिल्लो कक्षामा हामीले भिन्नहरूको घटाउ कसरी गर्ने, मिश्रित यो सङ्ख्याहरू जुन अब पूर्ण सङ्ख्या पनि छ भिन्न सङ्ख्या पनि छ, त्यस्ता सङ्ख्याहरूलाई हामी कसरी घटाउँछौँ यी बारे हामीले छलफल गरिसक्यौँ। विद्यार्थी भाइ बहिनीहरूलाई कतिको याद छ त? हामीले अब अघिल्लो कक्षामा गरेका केही समस्याहरूलाई हामी फेरि एकपटक पुनरावलोकन गरौँ है त। जस्तो कि हामीले भिन्नहरूको घटाउ, जस्तो यहाँनिर अब 3 होल नम्बर 4 का मुनि 5 छ एउटा भिन्न हो, र अब यो भिन्नबाट अर्को हामीले 1 होल नम्बर 2 का मुनि 5 लाई घटाउनु पर्यो भने कसरी गरेका थियौँ त? याद गर्नुहोस् त। जस्तो यहाँनिर पूर्ण सङ्ख्या र भिन्न सङ्ख्या र यता पनि पूर्ण सङ्ख्या र भिन्न सङ्ख्या, यस्तो अवस्थामा हामी के गर्छौँ त? सबभन्दा पहिले यो पूर्ण सङ्ख्याहरूलाई हामीले के गरेका थियौँ, एउटा ब्र्याकेट कोष्ठभित्र यो कति भयो 3 र यो 1 लाई हामी यसरी के गरेका थियौँ त? घटाएका थियौँ हैन त। र अनि यो भिन्न सङ्ख्याहरूलाई हामीले जोड चिन्ह बिचमा हामीले राखेर यो एउटा अगाडिको भिन्न सङ्ख्या 4 का मुनि 5 र अर्को 2 का मुनि कति हो 5, यसरी यसलाई पनि कोष्ठभित्र राखेर बिचमा घटाउ चिन्ह राखेका थियौँ हो, याद गर्नुहोस् त। अब त्यसपछि के गरौँ, यो पूर्ण सङ्ख्याहरूलाई घटाउँ त कति हुने हुन्छ? 3 बाट 1 घटाउँदा कति हो त? 2 भयो हो कि हैन। त्यसपछि यो जोड चिन्ह भयो हेर्नुहोस् त। र अब यो हेर्नुहोस् त, भिन्न सङ्ख्याहरू, यहाँ भिन्न सङ्ख्याहरूको हर समान छ। यहाँ हेर्नुहोस् त, यहाँ हर 5 छ, यहाँ पनि कति छ? 5 नै छ, समान हर छ नि त हो कि हैन। यसरी समान हर भएपछि त के गर्छौँ त? यो हर जे छ त्यही राख्छौँ र अंशहरू, जस्तो यहाँ अंश कति छ? 4 र अनि घटाउ यो कति छ? 2 भनेर यसरी लेख्छौँ हैन त। र त्यस्तै गरी अब हेर्नुहोस् त, 2 भयो जोड, यो घटाउँदा कतिबाट? 4 बाट 2 घटाउँदा 2 भयो हो, 2 का मुनि कतिबाट? 5। अब हेर्नुहोस् त, जोडमा त हामीले यस्तो गरिसकेका छौँ। अब 2 र यो 2 का मुनि 5 पूर्ण सङ्ख्या 2 र भिन्न सङ्ख्या 2 का मुनि 5 लाई हामीले जोड्दा कति गर्ने, कति लेख्ने भनेका थियौँ? 2 भयो, अनि यो होल नम्बर 2 का मुनि कतिबाट? 5, यसरी 2 होल नम्बर 2 का मुनि 5 पूर्णाङ्क 2 र भिन्न सङ्ख्या कतिबाट? 2 का मुनि 5 भनेर यसरी चाहिँ यो मिश्रित सङ्ख्याहरूको घटाउलाई चाहिँ हामीले गरेका थियौँ। विद्यार्थी भाइहरूले याद गर्नुभयो होला नि है। ल अब आज चाहिँ हामी यो भिन्नहरूको गुणन कसरी गर्ने यी बारे छलफल गर्छौँ है त। अब हेर्नुहोस् त, यता सबभन्दा पहिले भिन्नहरूको गुणन गर्नको लागि यहाँ एउटा मैले हेर्नुहोस् त, यहाँ 5 जोड 5 जोड 5 3 पटक 5 लाई मैले जोडेँ। यहाँ 5 3 पटक जोड्दाखेरि कति हुन्छ त? जोड त सबैलाई गर्न आउँछ नि है। 5 5 5 3 पटक जोड्नुहोस् त कति हुन्छ? 5 5 10 फेरि 5 कति भयो? 15 हो। र यसैलाई हामीले हेर्नुहोस् त, यसरी पनि हामीले गुणन पनि त सिकिसकेका छौँ नि हो। पूर्ण सङ्ख्याहरूको गुणन हेर्नुहोस् त, 3 गुणन अनि कतिबाट? 5, 3 5 कति भयो? 15। 5 3 पटक जोड्नु र 3 र 5 गुणन गर्नु भनेको उही रहेछ त हो कि हैन। अर्थात् 3 र 5 गुणन गर्नु भनेको यो अगाडि जुन छ नि, यहाँ 3 पटक 5 लाई चाहिँ के त? जोड्नु भनेर हामीले भन्न सक्छौँ हैन त। 3 पटक 5 जोड्दाखेरि हेर्नुहोस् त, 5 5 5 जोडा 15 र 3 5 चाहिँ कति भयो? 15। त्यसैले
हामी के भन्न सक्छौँ त 3 गुणन 5 भन्नाले हामीले 3 पटक यो 5 लाई जोड्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, यी त भए यो के त पूर्ण संख्याहरूको गुणनको कुरा भयो। त्यसैले हामीले अब के याद गर्नुपर्छ त पूर्ण संख्याको गुणन गर्दा यो गुणनले लगातार जोड्नुलाई चाहिँ के त जनाउँदो रहेछ। जस्तो यहाँ अघि नै मैले भने 3 गुणन 5 भनेको 3 पटक 5 लाई के गर्ने त लगातार यसरी जोड्ने भन्ने कुरा बुझ्नु पर्यो हो। ठिक छ है। ल अब एउटा अर्को हेर्नुस् त यहाँ चित्रबाट, यहाँ चित्रमा हेर्नुस् त यो एउटा पूर्ण संख्या यहाँ हेर्नुस् त यता एउटा भिन्न संख्या र पूर्ण संख्याको यहाँ के छ बीचमा गुणन छ र अब पूर्ण संख्याहरू गुणन गर्दा त अघि हामीले छलफल गर्यौं एउटा पूर्ण संख्या र अर्को भिन्न संख्या गुणन गर्दाखेरि हेर्नुस् त अहिलेको जस्तै 3 यो गुणन अनि 1 का मुनि 4 यो भिन्न संख्या भयो हो कि हैन। र अब अघि हामीले 3 गुणन 5 मा के गरेका थियौं त 5 3 पटक जोड्ने भनेको हो कि हैन। यहाँ पनि के हुनु पर्यो त यो भिन्न 1 का मुनि 4 3 पटक के हो त जोड्नु भन्ने कुरा चाहिँ बुझिन्छ। जस्तो यहाँ हेर्नुस् त 1 का मुनि 4 भनेको त यो 4 भागको 1 भाग भनेर बुझ्नु पर्यो हो कि हैन। त्यस्तै गरी यो पनि 1 का मुनि 4 यो पनि कति भयो 1 का मुनि 4 4 भागमा 1 भाग के गरिएको छ त छाया पारिएको छ नि। र अब यो तीनैवटालाई जोड्दाखेरि कति हुन्छ त हेर्नुस् त एउटा हामीले यो चारैवटा जुन कोठाहरू बराबर यही नापको यो बराबर 4 वटा कोठाहरूमा यिनीहरूलाई एकै ठाउँमा जम्मा गरौँ। जोड्ने भनेको त के हो त एकै ठाउँमा जम्मा गर्ने हो हो कि हैन। अब यो छाया परेका भागहरूलाई यहाँ जम्मा गरौँ त। जस्तो ल यहाँ एउटा छ यहाँ एउटा राख्यौँ हो। त्यस्तै गरी अर्कोमा हेर्नुस् त यहाँ पनि एउटा छ यसलाई पनि यहाँ जम्मा गरिदिउँ। त्यस्तै गरी अर्को हेर्नुस् त यसलाई पनि यहाँ लगाउँ। तीनैवटामा भएको यो एक एकवटा जुन छाया पारिएका भागहरूलाई यहाँ एकै ठाउँमा हामीले यसरी जम्मा गर्यौँ हेर्नुस् त। र यसरी जम्मा गर्दाखेरि अब हेर्नुस् त यहाँ यो 4 भागहरू मध्ये कति भागमा छाया पर्यो त 1 2 3 तसर्थ अब यो छाया पारिएको भागलाई हामी कसरी पढ्ने त हो पक्कै पनि कति हो 3 का मुनि 4 किन 4 कोठाहरू मध्ये 3 कोठामा छाया पर्यो हो कि हैन। ठिक छ विद्यार्थी भाइ बहिनीहरू। र अब यसैलाई हामीले हेर्नुस् त 3 गुणन 1 का मुनि 4 लाई हामी यसरी पनि भन्न सक्छौं बराबर 1 का मुनि 4 1 का मुनि 4 1 का मुनि 4 लाई के गरेको त जोडेको हेर्नुस् त 1 का मुनि 4 जोड 1 का मुनि 4 जोड 1 का मुनि 4 3 पटक 1 का मुनि 4 लाई के गरेको जोडेको। र अब यो जोड्दाखेरि हामीले गणितीय भाषामा अब लेख्दाखेरि यसलाई हामी कसरी समाधान गर्छौं त हेर्नुस् त यो भिन्नहरूको हर समान छ। यसरी समान हर भएका भिन्नहरूलाई हामीले जोड्दाखेरि कसरी गरेका थियौं त याद छ है हो। सबभन्दा पहिले के गर्नु पर्यो यो जुन हर छ हरलाई चाहिँ त्यही सार्नु पर्यो। जस्तो सबैमा समान हर 4 छ त यहाँ तसर्थ यहाँ 4 राख्नु पर्यो हरमा 4 राख्नु पर्यो र अंशहरू के गर्नु पर्यो त सबै जोड्नु पर्यो 1 + 1 + 1 यो तीनैवटा के भयो त अंशहरूलाई जोडियो। अब हेर्नुस् त 1 + 1 + 1 अथवा 1 + 1 + 1 तीनटा 1 जोड्दाखेरि त कति भयो त 3 का मुनि 4 भयो। यसरी यो 3 गुणन 1 का मुनि 4 भनेको 1 का मुनि 4 3 पटक जोडेर हेर्दाखेरि कति आउँदो रहेछ त 3 का मुनि 4 आउँदो रहेछ हो। ल अब त्यसैले हामीले के बुझ्नु पर्छ त यहाँ हेर्नुस् त 3 गुणन 1 का मुनि 4 ले 3 पटक मैले अघि नै भने 3 पटक 1 का मुनि 4 चाहिँ के हो त लगातार जोड्नु भन्ने कुरा बुझ्नु पर्यो। अब विद्यार्थी भाइ बहिनीहरू यो भिन्नलाई पूर्ण संख्याले गुणन गर्ने तरिका चाहिँ अब कसरी हामी गुणन गर्छौं त यो गुणन भनेको के हो भन्ने कुरा त हामीले अघि छलफल गर्यौं। अब यो गुणन चाहिँ हामी कसरी गर्छौं त पूर्ण संख्या र भिन्न संख्यालाई हामीले गुणन गर्दा कसरी गर्ने त यसको बारे अब अलिकति ध्यान दिएर हेर्नुस् त 3 गुणन 1 का मुनि कति हो 4 बराबर
सबभन्दा पहिले हामीले के गर्नुपर्छ, यो भिन्नको जुन हर छ, हरलाई चाहिँ यहाँ हर 4लाई यहाँ यसरी यो जुन अर्को जुन यहाँ अब सङ्ख्या आउँछ त्यसको हरमा राख्नु पर्यो। र त्यसपछि यो जुन पूर्ण सङ्ख्या छ र त्यो भिन्नको जुन अंश छ त्यो अंशलाई चाहिँ हामी के गर्छौँ त गुणन गर्छौँ। भनेको यो पहिला यो 3लाई हामी यहाँ राख्छौँ भने गुणन, अनि त्यसपछि यो जुन अंश छ, अंश भिन्नको जुन अंश छ, अंशलाई चाहिँ यहाँ यसरी राख्छौँ। फेरि एकपटक हेर्नुहोस् त, सबभन्दा पहिले के गर्ने, यो भिन्नको हरलाई यता जुन हामीलाई अब यो गुणन गर्दा आउने जुन सङ्ख्याको हर बनाउनु पर्यो। त्यसपछि यो पूर्ण सङ्ख्या जुन छ, पूर्ण सङ्ख्यालाई यहाँ यो भिन्न जुन सङ्ख्याको अब अंशमा राख्नु पर्यो र गुणन, त्यसपछि यो भिन्नको जुन अंश छ यो अंशलाई यहाँ राख्नु पर्यो। ठिक छ, पहिला के गर्ने रे, यो भिन्नको हरलाई यहाँ तल राख्नु पर्यो। त्यसपछि यो पूर्ण सङ्ख्या र अंशलाई यसरी गुणन गर्नु पर्यो र यसो गर्दाखेरि अब कति हुन्छ त हेर्नुहोस् त, यो हर कति छ 4 जुन छ यो हरमा नै राख्यो 4लाई हो, हरलाई यहाँ हरमै यसरी राख्नु पर्यो भने अब यो जुन अंशमा भएका यो दुईटा अब जुन अङ्कहरू छन् यिनीहरूलाई के गर्नु पर्यो, गुणन गर्नु पर्यो। भनेको 3 र 1 गुणन गर्दा कति भयो त, 3 एकाङ 3 भयो हो। ठिक छ हो, यसरी अब यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो त भन्दा हेर्नुहोस् त, भिन्नलाई पूर्णाङ्क अथवा यो पूर्ण सङ्ख्याले गुणन गर्दा पूर्णाङ्कले भिन्नको अंशलाई के गर्ने रे, गुणन गरी हरलाई उही राख्नुपर्छ। हेर्नुहोस् त, यो पूर्णाङ्कले भिन्नको अंशलाई के गर्ने रे, गुणन गर्यो र हर यो भिन्नको जुन हर छ उही राख्ने। र यहाँ के याद गर्नुपर्छ त भन्दा यदि यसरी हामीले गुणन गर्दाखेरि जुन यो उत्तर आउँछ, यदि यो अनुपयुक्त भिन्न, अनुपयुक्त भिन्न भनेको के हो त, अंश हर भन्दा के भएको ठुलो भएको। जस्तो यहाँ अब 4 छ हरमा, अंश चाहिँ 4 भन्दा ठुलो सङ्ख्या भयो भने त्यस्तोलाई हामी के भन्छौँ, अनुपयुक्त भिन्न भन्छौँ। र त्यस्तो भयो भने चाहिँ हामी के गर्छौँ त, यो भिन्नलाई मिश्रित सङ्ख्यामा व्यक्त गर्छौँ। मिश्रित भनेपछि पहिला हामीले छलफल गऱ्यौँ नि हैन हो, पूर्ण सङ्ख्या र भिन्न सङ्ख्याको संयुक्त रूपमा हामी लेख्छौँ र यी बारे पछि हामी छलफल पनि गर्छौँ है त। र अर्को कुरा अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ भिन्नलाई अब भिन्नले कसरी गुणन गर्ने त हेर्नुहोस् त, यो 51 गुणन 51 छ। अघि हाम्रो यहाँ पूर्णाङ्क र भिन्न सङ्ख्या थियो, अब यहाँ के भयो त, भिन्न सङ्ख्या र अर्को पनि भिन्न सङ्ख्या। यसरी भिन्न सङ्ख्या र भिन्न सङ्ख्या भयो भने कसरी गुणन गर्छौँ, अब यो बारे पनि अलिकति राम्रोसँग याद गर्नुहोस् है। हेर्नुहोस् त, सबभन्दा पहिले हामीले के गर्नु पर्यो, यो जुन हरहरू हेर्नुहोस् त यहाँ के गर्नुपर्छ, राम्रोसँग एकचोटि याद गर्नुहोस्, यहाँ भिन्नहरूको गुणन गर्दा हरले हरलाई र अंशले अंशलाई गुणन गर्नुपर्छ। यी कुरा चाहिँ याद गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। भिन्नहरू हामीले गुणन गर्दाखेरि जहिले हरले हरलाई र अंशले अंशलाई चाहिँ के गर्नुपर्छ त, गुणन गर्नुपर्छ। तसर्थ यहाँ हेर्नुहोस् त, यो पहिलो भिन्नको हर 2 यहाँ राख्यो र गुणन, अनि दोस्रो भिन्नको यो हर यहाँ राख्नु पर्यो हो। र त्यस्तै गरी हेर्नुहोस् त यता पनि अब पहिलो भिन्नको अंश गुणन अनि दोस्रो भिन्नको के हो त, अंश। अब हेर्नुहोस् त यो गुणन गर्दा कति हुन्छ त, यो 2 र 3 हरमा भएको जुन छ नि, यो हरमा भएका दुईवटा यो जुन अङ्कहरू 2 र 3लाई गुणन गर्दाखेरि कति भयो त, 2 तिहाङ 6 भयो हो कि हैन। त्यस्तै गरी यो अंशमा भएका यो अङ्कहरू 1 र 1 गुणन गर्नुहोस् त 1 नै हुन्छ हैन त। तसर्थ कति भयो त, 51 6, अर्थात् 51 2 गुणन
1 का मुनि 3 दुईवटा यो भिन्नहरू गुणन गर्दा कति हुँदो रहेछ त 1 का मुनि 6 हुँदो रहेछ हैन त। अब विद्यार्थी भाइ बहिनीहरू तपाईहरुको यो पाठ्य पुस्तकको जुन अभ्यासमा रहेको अभ्यास 12.3 मा रहेको अब केही समस्याहरू हामी छलफल गर्छौं। विद्यार्थी भाइ बहिनीहरूले पनि त्यहाँ आफ्नो पाठ्य पुस्तकमा भएका यो प्रश्नहरू जुन मैले यहाँ प्रश्न नम्बर 1 को क लिएको छु विद्यार्थी भाइ बहिनीहरूले पनि त्यहाँ हेर्नु होला है त। जस्तो अब 7 गुणन 1 का मुनि 3 यहाँनिर पूर्णाङ्क 7 र भिन्न 1 का मुनि 3 लाई गुणन गर्नु पर्यो। अब अघि हामीले कसरी गुणन गर्ने भन्ने कुराबारे त छलफल गरिसक्यौं हैन त। ल यो कसरी गुणन गर्न सक्छौं त हेर्नुस् त। सबभन्दा पहिला हामी के गर्छौं त हेर्नुस् त भिन्नलाई पूर्णाङ्कले गुणन गर्दा यी कुरा चाहिँ याद गर्नु पर्यो। भिन्नलाई पूर्णाङ्कले यो भिन्न भयो यो पूर्णाङ्क भयो र यसरी भिन्नलाई पूर्णाङ्कले गुणन गर्दा के गर्नु पर्यो पूर्णाङ्कले भिन्नको के गर्ने रे अंशलाई गुणन गरी हरलाई उही राख्ने भनेर अघि हामीले छलफल गर्यौं नि हो के न। तसर्थ यहाँ के हुने भयो त हेर्नुस् त यो हर उही राख्नु पर्यो भिन्नको हो र त्यसपछि यो पूर्णाङ्कले अंशलाई पूर्णाङ्कले कतिलाई अंशलाई गुणन गर्ने भनेको 7 र 1 के गर्नु पर्यो गुणन गर्यो। हेर्नुस् त 7 फेरि एकचोटि हेर्नुस् त के गर्ने यो पूर्णाङ्कले अंश भिन्नको अंशलाई गुणन गर्नु पर्यो। 7 एका कति भयो त 7 हो। 7 ले यो 3 लाई गुणन गर्ने होइन है विद्यार्थी भाइ बहिनीहरू किन होला नि यो हर भयो भिन्नको हरलाई उही राख्ने अनि पूर्णाङ्कले के गर्ने रे अंश भिन्नको अंशलाई गुणन गर्यो 7 एका 7। अब अघि हामीले छलफल गरेका थियौं नि यसरी गुणन गर्दा यो जुन आउने भिन्न अनुपयुक्त भिन्न हेर्नुस् त अनुपयुक्त हो के नि त यो किन हर भन्दा अंश के भयो ठूलो भयो। त्यसैले अघि हामीले छलफल गरेको हेर्नुस् त भिन्न अनुपयुक्त भिन्न भए सो भिन्नलाई मिश्रित संख्यामा व्यक्त गर्नुपर्छ हो के न। अनुपयुक्त भिन्न छ त यहाँ हो के न। मैले अघि नै भने हर भन्दा अंश के भयो ठूलो छ तसर्थ यो भिन्न के भयो अनुपयुक्त भिन्न भयो र अनुपयुक्त भिन्न छ भने अब यसलाई मिश्रित संख्यामा लेख्नु पर्यो र मिश्रित संख्यामा लेख्नको लागि के गर्नुपर्छ मिश्रित संख्यामा लेख्नलाई यो के गर्ने त हरले यो अंशलाई के गर्नुपर्छ त भाग गर्नु पर्यो। 3 ले कतिलाई 7 लाई हेर्नुस् त 3 ले 7 लाई भाग गर्न त आउँछ हैन त 3 कतिले जान्छ त 3 दुना 6 हो। त्यसपछि अब घटाउँदा कति बाँकी रह्यो त हेर्नुस् त 1 बाँकी रह्यो। तसर्थ अब 7/3 लाई चाहिँ हामीले यो मिश्रित संख्यामा व्यक्त गर्दा कसरी गर्नु पर्यो सबभन्दा पहिले यो जुन भाग गर्दाखेरि 3 दुना 6 जुन लेख्यौं नि हैन त र यो शेष कति रह्यो 1 रह्यो हो। तसर्थ सबभन्दा पहिले हामीले के लेख्छौं यो 2 लाई चाहिँ यहाँ पूर्णाङ्क लेख्छौं र अनि यो शेष जुन रह्यो र शेषलाई चाहिँ हामी भिन्नको अंश र हरमा चाहिँ हामीले यो जुन अघि हरमा थियो त्यो हर यहाँ राख्छौं अर्थात् 2 होल नम्बर 1 का मुनि 3 भनेर यसलाई हामी पढ्छौं। 2 पूर्णाङ्क 1 का मुनि 3 चाहिँ के भयो त भिन्न भयो। यसरी चाहिँ हामी यो अनुपयुक्त भिन्न आयो भने यसरी गर्न सक्छौं। ठीक छ विद्यार्थी भाइ बहिनीहरू अब यस्तै तरिकाले अब अरु यो अभ्यास प्रश्न नम्बर 1 को क जस्तै अरु समस्याहरूलाई पनि यही तरिकाले चाहिँ अभ्यास गर्नु होला है त। त्यस्तै गरी अर्को प्रश्न हेर्नुस् त यो प्रश्न नम्बर घ मा हेर्नुस् त 9 गुणन 9 का मुनि 10 अर्थात् यहाँ के छ त पूर्णाङ्क 9 र भिन्न संख्या कति छ त 9 का मुनि 10 छ। अब यस्तो गुणन गर्दा हामीले अघि जसरी गरेका थियौं त्यसरी नै गर्नु पर्यो। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो हर जे छ हरलाई उही राखेर यो पूर्णाङ्कले कुनलाई भिन्नको अंशलाई गुणन गरेर राख्नु पर्यो। अर्थात् के गर्नु पर्यो यो 9 ले यो अर्को 9 लाई के गर्नु पर्यो गुणन गर्नु पर्यो। अर्थात् पूर्णाङ्कले
भिन्नको अंशलाई के गर्ने रे गुणन गर्ने 9 9 कतिबाट 81 भयो र हर जे छ हर त उही राख्नु पर्यो हो कि हैन 81 अपन कतिबाट 10 ठीक छ विद्यार्थी भाइ बहिनीहरु फेरि एकपल्ट याद गर्नुस् त के गर्ने रे भिन्नको हर जुन छ हरलाई उही राखेर पूर्णाङ्कले भिन्नको अंशलाई के गर्ने गुणन गर्ने 9 9 81 ठीक छ र अब यो भिन्न पनि हेर्नुस् त अनुपयुक्त भिन्न भयो नि त यो हो कि हैन किन हर भन्दा अंश ठुलो छ तसर्थ ऐको जस्तै के गर्नु पर्यो 10 ले अब त आयो होला नि 81 लाई भाग गर्नु पर्यो 10 कतिले 10 8 80 है घटाउँदा कति बाँकी रह्यो हेर्नुस् त 1 बाँकी रह्यो तसर्थ अब कति हुने भयो त 8 होल नम्बर 1 का मुनि 10 पूर्णाङ्क 8 भयो र यो जुन शेष रहेको हो त्यसलाई यसलाई चाहिँ के गर्नु पर्यो अंश र यो 10 लाई हर बनाएर यसरी भिन्नमा लेख्नु पर्यो ठीक छ हेर्नुस् त 9 पूर्णाङ्कले 9 का मुनि 10 भिन्नलाई गुणन गर्दा के गर्नु पर्यो रे यो हर जुन छ हर चाहिँ उही राखेर पूर्णाङ्कले यो अंश भिन्नको जुन अंश छ अंशलाई गुणन गरेर यसरी 9 9 81 राख्यो र त्यसपछि यो 10 जुन हर छ हरले यो अंशलाई चाहिँ यसरी चाहिँ के गर्नु पर्यो भाग गर्नु पर्यो भाग गर्दाखेरि 10 8 80 1 बाँकी रह्यो र यो जुन बाँकी रहेको 1 भनेको यो भिन्नको अंश र जतिले हामीले भाग गरेका थियौं त्यो केबाट हर अर्थात् अघि हर जति थियो यहाँ यो हरमै राखेर यो 8 लाई चाहिँ हामीले पूर्णाङ्क बनाउनु पर्यो ऐको जस्तै नै हैन त ल अब हेर्नुस् त अर्को एउटा अब 6 नम्बरमा हेर्नुस् त एउटा अर्को पूर्णाङ्क 6 र भिन्न संख्या कति छ 5 का मुनि 12 यो पनि भर्खर गरेको तरिकाले नै भाइ बहिनीहरुले गर्न सक्नुहुन्छ हेर्नुस् त 6 गुणन 5 का मुनि 12 यो 6 ले कतिलाई गुणन गर्नु पर्यो रे हो 5 लाई गुणन गर्नु पर्यो हो के हैन पूर्णाङ्कले कतिलाई गुणन गर्ने अंशलाई तसर्थ 6 530 भयो र अनि हर त उही राख्नु पर्यो हो के हैन हर जुन छ हरलाई त केही गर्नु परेन हो हरलाई त गुणन गर्न पाइँदैन र अब यो हेर्नुस् त 30 का मुनि 12 यो के भयो अनुपयुक्त भिन्न हो तर अनुपयुक्त भिन्नमा पनि यहाँ हेर्नुस् त यदि हामीले दुवै यो संख्यालाई उही संख्याले के त निशेष भाग गर्न सक्छौं भने पहिला त्यो गर्नु पर्यो अर्थात् 30 र 12 दुवैलाई अब कुनै साझा त्यस्तो संख्याले भाग गर्न सक्ने छ कि छैन त त्यो हेर्नु पर्यो अर्थात् यसलाई अब लघुत्तम पदमा हामीले बदल्नु पर्यो लघुत्तम पदमा बदलेपछि अनि बल्ल हामीले चाहिँ के गर्ने मिश्रित संख्यामा लैजानुपर्छ अर्थात् अब यो 30 र 12 लाई त हामीले भाग गर्न सक्छौं उही संख्या कुनले त 2 ले हो 2 ले भाग गर्न सकिन्छ कि सकिँदैन हेर्नुस् त जोड संख्या हो नि दुवै हो जोड बिजोड संख्या त पढिसक्नु भएकै छ तसर्थ 2 ले भाग जान्छ हो 2 ले 30 लाई भाग गर्दा कति हुने भयो त 15 हुने भयो त्यस्तै 2 ले 12 लाई पनि भाग गर्न सक्नु पर्यो फेरि अब 30 लाई मात्र 2 ले गर्यो 12 लाई अर्कैले गर्न पाइदैन एउटै संख्याले यहाँ भाग गर्नु पर्यो हो के हैन तसर्थ 12 लाई पनि 2 6 12 यसरी चाहिँ हामी भाग गर्न सक्छौं नि फेरि हेर्नुस् त अब कति रह्यो माथि अंशमा 15 हरमा 6 15 र 6 15 र 6 मा पनि अब कुनै त्यस्तो संख्याले दुवैलाई भाग गर्ने छ कि छैन भाग जाने कुनै संख्या छ र त्यस्तो 15 र 6 लाई हो कतिले हो पक्कै पनि 3 ले चाहिँ दुवैलाई भाग जान्छ हेर्नुस् त 3 5 15 3 दुना 6 तसर्थ अब यो 15 लाई 3 ले कति भयो त यसरी काट्दा 3 5 15 यस्तो त हामीले अघिल्लो कक्षामा पनि गरिसकेका छौं है फेरि अब 6 लाई पनि हेर्नुस् त 3 दुना 6 दुवैलाई 3 ले भाग गयो कि गएन गयो है तसर्थ अब कति बाँकी रह्यो त लघुत्तम पदमा लैजाँदा 30 का मुनि 12 भनेको कति हुँदो रहेछ त 5 का मुनि 2 अब 5 पनि रुट संख्या भयो 2 पनि के भयो यहाँ रुट संख्या भयो र दुवैलाई यहाँ के भयो त भाग त जान्दैन उही संख्याले अब भाग जाने भनेको 1 ले मात्र जान्छ अब 1 ले गरी राख्नु त परेन
तसर्थ 5 का मुनि 2 चाहिँ के भयो त यसको 30 का मुनि 12 को लघुत्तम पद भयो। अब यो जुन भिन्न जुन छ अनुपयुक्त भिन्न हो नि, तसर्थ यसलाई ऐको जस्तै हामीले के गर्नु पर्यो, भाग गर्नु पर्यो 2 ले 5 लाई, अथवा हरले अंशलाई भाग गर्नु पर्यो। 2 ले 5 लाई भाग गर्नुस् त कति हुन्छ, 2 दुना 4, कति बाँकी रह्यो त, शेष 1 भयो। तसर्थ 5 का मुनि 2 भनेको अघि गरेको जस्तै पूर्णाङ्क 2 हो र भिन्न चाहिँ 1 का मुनि कति हुन्छ, 2, 2 होल नम्बर 1 का मुनि 2। फेरि याद गर्नुस् त, यो जुन भाग गर्दाखेरि शेष जति आएको हो शेषलाई चाहिँ यहाँ त्यो भिन्नको अंश र जतिले हामीले भाग गरेका थियौँ, अर्थात् अघि हर जति थियो त्यो हरमै राख्ने र यता भाग गर्दाखेरि आएको जुन यो भागफल छ यसलाई चाहिँ हामी पूर्णाङ्क यहाँ बनाउँछौँ है। ठिक छ ल। अब यस्तै तरिकाले विद्यार्थी भाइ बहिनीहरूले यो प्रश्न नम्बर 1 का अरू समस्याहरूलाई पनि अभ्यास गर्नु होला है त। त्यस्तै गरी अर्को एउटा अभ्यास 1 कै प्रश्न नम्बर 1 कै सरी प्रश्न नम्बर 1 कै एउटा ट नम्बरको हेर्नुस् त, यहाँ के छ, भिन्न अर्को पनि भिन्न। अघि हामीले पूर्णाङ्क र भिन्नको गरेको, अब यहाँ त भिन्न र भिन्न छ हेर्नुस् त। अब यस्तो कसरी गुणन गर्ने यो बारे पनि एकचोटि हेर्नु है त। र यी बारे त भिन्न भिन्न कसरी गुणन गर्ने भन्ने बारे त छलफल गरिसकेका छौँ हो कि हैन। के गर्ने रे याद गर्नुस् त, भिन्नहरूको गुणन गर्दा हरले हरलाई र अंशले अंशलाई गुणन गर्नुपर्छ हो कि हैन। यो हरले हरलाई नै र अंशले अंशलाई। अब विद्यार्थी भाइ बहिनीहरू चोकिनु होला, फेरि यो 6 र 5 गुणन गर्ने, 7 र 1 गुणन गर्ने यस्तो गर्नुहुन्छ है, त्यस्तो गर्न पाइँदैन। यो भिन्नहरू गुणन गर्ने बेलामा भनेको जहिले हरले हरलाई मात्रै गुणन गर्न पाउँछ र अंशले अंशलाई। तसर्थ हेर्नुस् त यहाँ के हुने भयो, यो 7 र 5 के गर्नु पर्यो, गुणन गर्नु पर्यो हो। हर र हर 7 र 5 गुणन गर्दा कति हुन्छ त, 7 5 35 हो। पक्कै पनि सबैले 35 नै लेख्नु भयो होला है। र त्यस्तै गरी अर्को के गर्नु पर्यो, अंश र अंश, अर्थात् हेर्नुस् त यो यता 6 र यता 1, अंश र अंश पनि के गर्नु पर्यो, गुणन गर्नु पर्यो। 6 एका कति भयो त 6, अर्थात् 6 का मुनि 35। अब यो त अनुपयुक्त हो त होइन, अनुपयुक्त नभएपछि त अब यही नै के भयो त उत्तर भयो। अर्थात् 6 का मुनि 7 गुणन 1 का मुनि 5 भनेको कति हुँदो रहेछ त, 6 का मुनि 35 हुँदो रहेछ हो। ल अब यस्तै तरिकाले यो अरू अभ्यास गर्नु होला है त। र त्यस्तै गरी अब हामी प्रश्न नम्बर यो 2 मा भएका केही समस्याहरूलाई पनि हेरौँ। र यहाँ सरल गर्नुहोस् भनेको छ, तर सरल गर्नुहोस् भने पनि अघि हामीले जसरी गरेका थियौँ गुणन नै हो यो पनि है। अलिकति यहाँ हेर्नुस् त फरक के हुन्छ त, केही फरक छ हेर्नुस् त, अघिको र यो 3 का मुनि 10 एउटा भिन्न, 5 का मुनि 12 अर्को भिन्न, केही फरक छ त छैन है। तसर्थ यो गुणन नै हो भनेर बुझ्नुपर्छ। सरल गर्नुहोस् भनेको छ, अघि त गुणन गऱ्यौँ हामीले भन्नु, यहाँ पनि अब यहाँ गुणन चिन्ह भएको हुनाले गुणनै गर्नु पर्यो। र यस्तो बेलामा कुनै बेला चाहिँ यहाँ जोड चिन्हहरू पनि आउन सक्छ सरल गर्नुहोस्मा है। ल अब यहाँ हेर्नुस् त के गर्ने रे, अघि हामीले गरेको याद गर्नुस् त, भिन्न भिन्न गुणन गर्दाखेरि के गर्ने भनेको, सबभन्दा पहिले हर र हरले हरलाई गुणन गर्ने, अंशले अंशलाई, अर्थात् के गर्नु पर्यो हेर्नुस् त, यो 10 र 12 अघि गरेको जस्तै हेर्नुस् त, यता 3 का मुनि 10 भिन्नमा के छ त यहाँ 10 छ, र अर्को 5 का मुनि 12 मा के छ त हर 12 छ। तसर्थ यो हरहरू यसरी गुणनमा लेख्न सक्छौँ। त्यस्तै गरी अब यो अंशहरू हेर्नुस् त 3 र अर्को 5, 3 गुणा 5 भनेर यसरी लेख्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरू अब यो 3 5 15 र 10 12 ले 120 राख्न पनि सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। त त्यसो गर्दाखेरि लघुत्तम पदमा लग्दाखेरि अलि गाह्रो हुन सक्छ। तसर्थ यसलाई यसरी हामीले लेखेर यो 3 गुणा 5 10 गुणा 12 यसरी लेखेर, अब यहाँ यो जुन अंशमा भएका र हरमा भएका यो जुन सङ्ख्याहरूलाई यदि हामीले उही सङ्ख्याले भाग गर्न सक्छौँ, निशेष भाग गर्न सक्छौँ भने
त्यो गर्दाखेरि चाहिँ के हुन्छ त सजिलो हुन्छ। जस्तो कि यहाँ हेर्नुहोस् त यो 3ले अर्को 3 एकान 3 यहाँ पनि 3 चक्को 12 भनेर यसरी यो 3ले 12लाई त भाग गर्न सक्छौँ नि, अथवा 3 र 12लाई 3ले निशेष भाग जान्छ, हो कि होइन? अघि हामीले गऱ्यौँ नि यस्तो। र अघिल्लो कक्षाहरूमा पनि यी बारे त छलफल गरिसकेका छौँ, लघुत्तम पदमा लाग्ने हो 3 एकान 3 3 चक्को 12। त्यस्तै गरी अर्को हेर्नुहोस् त 5ले यो 10लाई पनि गर्न सक्छौँ, र यदि यो 3ले यो 10लाई जान्छ भने 10लाई पनि गर्न सक्नुहुन्छ, तर यहाँ निशेष भाग जाँदैन भएर 3ले 12लाई गऱ्यौँ। त्यस्तै 5ले 1 र 10लाई पनि त जान्छ नि 5ले, हो कि होइन? 5 दुना 10, 5ले 10लाई हामीले भाग गऱ्यौँ र 3ले चाहिँ 12लाई। यसरी गर्दाखेरि अब हेर्नुहोस् त कति भयो, अंशमा 1 र 1 भयो, 1 एकाइ 1, हरमा 2 र 4 2 चक्को कति भयो त 8, अर्थात् 1 का मुनि 8 भयो। यसरी पनि गर्न सक्नुहुन्छ। मैले अघि नै भने विद्यार्थी भाइ बहिनीहरूले अब 3 5 3 गुणन 5 र अर्को कति छ 10 गुणन 12, यसलाई 3 5 15 र 12 10 अथवा 10 12 गुणन गर्दा 120 यसरी लेखेर अनि अब यसलाई लघुत्तम पदमा पनि लग्न सक्नुहुन्छ। जस्तो कतिले जान्छ त अब 3 2ले जान्छ त, यो जोड बिजोड हेर्नुहोस् त 15 भनेपछि के भयो त यो माथिको अंश भनेको त बिजोड भयो, 2ले त जाँदैन, 3ले जान्छ कि हेरौँ 3 5 15 3 चक्को 12 अनि यो 0 हो जाँदो रहेछ त। त्यस्तै गरी अब 5 एकम 5 5 8 40 तसर्थ 1 का मुनि कति भयो 8। यसरी पनि विद्यार्थी भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ है, यो सिधै गुणन गरेर पनि। र यसरी छोटो रूपमा यो हामीले यदि दुवैलाई यसरी काट्न सक्छौँ भने यो काटेर गर्दा पनि हुन्छ है त। त्यस्तै गरी अर्को हेर्नुहोस् त एउटा घ नम्बरमा 4 का मुनि 11 गुणन 7 का मुनि 9। अब यसलाई पनि अघि हामीले गरेको जस्तै गर्नुहोस् त। के गर्नु पर्यो, यो 11 र 9 अर्थात् यहाँ 11 गुणन 9 लेख्यो र अर्को 4 गुणन 7। अब हेर्नुहोस् त यहाँ कुनै पनि त्यस्तो 4ले 11 र 9 दुवैलाई अब 4 छ यहाँ अंशमा र 11 9 दुवैलाई अब 4लाई त 2ले भाग गर्न सक्छौँ, तर 11लाई पनि सक्दैनौँ 9लाई पनि सक्दैनौँ। त्यस्तै गरी 7 छ अर्को, अब 7लाई कतिले त 7ले नै मात्र काट्न भाग गर्न सक्छौँ, हो कि होइन? 1 र 7ले मात्र गर्न सक्छौँ। अब 7ले फेरि 11 र 9 दुवैलाई हामीले भाग निशेष भाग गर्न सक्दैनौँ, तसर्थ यस्तो अवस्थामा के गर्ने त यो गुणन गर्नु पर्यो, अर्थात् 11 र 9 गुणन गर्नु पर्यो, 4 र 7 गुणन गर्नु पर्यो, तसर्थ कति हुने भयो 11 9 99 4 7 28 28 अपन कति भयो त 99 भयो। ठिक छ है। र अब विद्यार्थी भाइ बहिनीहरू यस्तै गरी अब प्रश्न नम्बर 2 का अरू अभ्यासहरूलाई हामीले भर्खर छलफल गरेको जस्तै गर्नु होला। र प्रश्न नम्बर 3 मा अब एउटा के छ त भन्दा हेर्नुहोस् त, तलका गुणन क्रिया जनाउने चित्र बनाउनुहोस् भनेको छ। हेर्नुहोस् 5 गुणन 1 का मुनि 7लाई अब हामी कसरी बुझ्न सक्छौँ त? अघि नै हामीले छलफल गरिसकेका छौँ सुरुमै। 5 गुणन 1 का मुनि 7 भनेको 1 का मुनि 7 भिन्न 5 पटक के हो त जोड्नु हो। हेर्नुहोस् त 1 2 3 4 5 5 पटक 1 का मुनि 7 यो भिन्नहरूलाई एकै ठाउँमा हामीले जोड्दाखेरि कस्तो हुन्छ, त्यही जुन जोड्दाखेरि आउने परिणामलाई यो 5 गुणन 1 का मुनि 7ले के गर्छ त जनाउँछ। अर्थात् यसको लागि अब हेर्नुहोस् त एउटा हामीले यो 7वटा हेर्नुहोस् त यहाँ 7 हरमा भएकोले 7वटा बराबर यो कोठाहरू सबैमा छन्। यहाँ 7वटा कोठाहरू भएको एउटा हामीले यस्तो यो बक्सा लियौँ र यसमा अब यो सबै प्रत्येकमा भएको यो कतिवटा कोठा सबैमा एक एकवटा छ नि, हो एक एकवटामा यो रङ लगाएको छ। यो एकै ठाउँमा यहाँ जम्मा गरेर हेरौँ त अनि कस्तो हुन्छ हेरौँ है त। जस्तो यो पहिलोमा भएको एउटा भयो, त्यस्तै गरी यहाँ दोस्रोमा भएकोलाई पनि यहाँ राखौँ, यसरी सँगै राख्ने है। त्यस्तै गरी तेस्रोमा भएको भयो, अर्को यसलाई पनि यहाँ राखौँ र अब यसमा भएकोलाई पनि यहाँ राखौँ त सँगै यसरी। हेर्नुहोस् त 1 2 3 4 5वटै यो जुन भिन्नहरूमा भएका यो छाया पारिएका भागहरूलाई यहाँ एकै ठाउँमा यसरी हामीले जम्मा गर्ने हो भने 1 2 3 4 5वटा, यहाँ पनि 1 2 3 4 5वटा, हो कि होइन? अर्थात् अब यो जुन
परिणाम कस्तो भयो त यसमा हेर्नुहोस् त, यो 7वटा कोठाहरूमध्ये 5वटा कोठामा रङ लगायो, अर्थात् यसलाई हामी भिन्नमा लेख्दा 5 का मुनि कतिवटा 7 लेख्छौँ हो कि होइन। अर्थात् 5 गुणन 1 का मुनि 7 भनेको त कति हुँदो रहेछ, 5 का मुनि 7 हुँदो रहेछ। र जुन हामीले अघि पनि छलफल गऱ्यौँ, यस्तो पूर्णाङ्क र भिन्नलाई गुणन गर्दा जहिले के गर्ने, पूर्णाङ्कले भिन्नको अंशलाई गुणन गर्ने, 5 एका 5 र हर उही राख्ने भनेको थियो हो कि न। हो ल विद्यार्थी भाइ बहिनीहरूले अब यस्तै यो जुन अभ्यास 12.3 रहेका विभिन्न अरू समस्याहरूलाई पनि आज हामीले जसरी छलफल गऱ्यौँ यसैको आधारमा अभ्यास गर्नु होला। र पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले अब अभ्यासमा भएका सबै समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र अर्को कक्षामा फेरि हामी अर्कै पाठ लिएर छलफल गर्ने नै छौँ। आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।